हेलो दर्शक मित्रहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। इट्स मी डाक्टर दिपेन र आज मैले हाउ टु स्टडी इफेक्टिभली फर एक्जाम्स को च्याप्टर 3 लिएर उपस्थित भएको छु र च्याप्टर 3 मा हामी एक्टिभ रिकल र स्पेस रेपिटेसन को बारेमा कुरा गर्ने छौं। तपाईले चाहिँ एक्टिभ रिकल र स्पेस रेपिटेसन को बारेमा तपाईहरु कुनले हुँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो र प्लिज अन्तिमसम्म हेर्दिनु होला र एक्टिभ रिकल को बारेमा कुरा गरौँ सुरुमा। र एक्टिभ रिकल च्याप्टर 1 र च्याप्टर 2 मा मैले भनिसकेको थिएँ कि हामीले जुन चाहिँ कमन पपुलर मेथडहरु छ जस्तो रिडिङ, हाइलाइटिङहरु, समराइजिङहरु जुन चाहिँ स्कुल लेभलदेखि हामीले फलो गरेर आएको छौं त्यो इफेक्टिभ छैन। के चाहिँ इफेक्टिभ छ? एक्टिभ रिकल र स्पेस रेपिटेसन। तपाईले च्याप्टर 1 र च्याप्टर 2 भिडियो सिरिजको पनि हेर्न सक्नुहुन्छ है, लिंक डिस्क्रिप्सनमा दिन्छु म। र एक्टिभ रिकलको बारेमा कुरा गरौँ। एक्टिभ रिकल भनेको के हो? हाम्रो माइन्डले चाहिँ एक्टिभली काम गर्ने, फिजिकली हैन, माइन्ड मेन्टली माइन्ड युज गर्ने, त्यो चाहिँ एक्टिभ प्रोसेस हो। जब हामी माइन्डलाई युज गर्छौं त्यो चाहिँ एक्टिभ प्रोसेस हो। जस्तो हामी किताब हेरेर पढ्छौं त्यो एक्टिभ प्रोसेस हैन, त्यो प्यासिभ प्रोसेस हो। किनभने त्यही कुरा हामीले चाहिँ लिइरहेको छौं, हाम्रो दिमागले त्यति सोचेको छैन। जब हामी एक्स्ट्रा एफोर्ट लगाउँछौं, हामीलाई गाह्रो हुन्छ कुनै कुरा गर्नको लागि भने त्यो चाहिँ एक्टिभ प्रोसेस हो। दैट इज अ एक्टिभ रिकल मेथड। र रिकल भनेपछि याद गर्ने, कुनै कुरा नहेरिकन याद गर्ने, चिट नगरिकन, किताब नहेरिकन, नोट नहेरिकन, कुनै हुन्छ नि अब केही नहेरिकन याद गर्नेलाई एक्टिभ रिकल भन्छ। त्यसमा एफोर्ट चाहिन्छ। त्यही भएर धेरै स्टुडेन्ट्सहरुले चाहिँ किन युज गर्दैन त एक्टिभ रिकल? गाह्रो हुन्छ। म भर्खर युज गर्दैछु, रिसेन्टली मैले युज गर्न थालेको, एकदम इफेक्टिभ छ। त्यही भएर मैले तपाईहरुलाई शेयर गर्न चाहे। मैले एमबीबीएस को बेला अथवा मैले स्कुल लेभलदेखि नै थाहा पाएको भए धेरै त्यो ड्रास्टिकल चेन्ज आउँथ्यो के। थाहा पाएन के गर्ने साथीहरु, थाहा पाएन। तर अब थाहा पाइसकेपछि त युज गर्नु पर्यो नि। तपाईहरुले पनि त्यही गर्नुहोस्। र एक्टिभ रिकलको चाहिँ यो चाहिँ एभिडेन्स बेस हो। रिसर्च अनुसार चाहिँ एक्टिभ रिकल इफेक्टिभ छ भनेर भनिएको छ। र 2011 मा चाहिँ रिसर्चर्सहरुले चाहिँ के गरेको थियो भन्दाखेरि स्टुडेन्ट्सहरुलाई चाहिँ चार ग्रुपमा राखेर चाहिँ रिसर्च गरेको थियो। र फर्स्ट ग्रुपलाई चाहिँ के गरेको थियो? सिम्पली एकचोटी पढ हैन, वान टाइम रिडिङ। सेकेन्ड ग्रुपलाई चाहिँ त्यही कुरा चारचोटी पढ, त्यही कुरा बारम्बार चारचोटी पढ, त्यही हेरेर चारचोटी पढ। र थर्ड ग्रुपलाई चाहिँ के छ? एकचोटी पढ र माइन्ड म्याप बनाऊ। र फोर्थ ग्रुपलाई चाहिँ एकचोटी पढेर एक्टिभ रिकल मेथड युज गर भनेर भनेको थियो। भनेपछि कुन ग्रुपले जित्यो होला दर्शकबिनहरु? कुन ग्रुपले जित्यो होला? यस, फोर्थ ग्रुपले जित्यो। फोर्थ ग्रुपले चाहिँ तीनटै ग्रुपलाई धोबी पछार्यो। अब किन भन्दाखेरि एक्टिभ रिकल मेथड युज गरेर। एक्टिभ रिकल चाहिँ इफेक्टिभ टेक्निक हो भनेर रिसर्चरहरुले प्रुभ गरिसक्यो। तपाईहरु नेटमा सर्च गर्न सक्नुहुन्छ। र अब एक्टिभ रिकलको बारेमा मैले भने, तर एक्टिभ रिकल चाहिँ कसरी युज गर्ने म तपाईहरुलाई प्र्याक्टिकली पनि देखाउँछु। अहिले पछि प्र्याक्टिकल तपाईहरुलाई देखाउँछु। कुनै टपिकहरु पढ्नुभन्दा अगाडि चाहिँ किताबहरु नहेर्नुहोस्, नहेरिकन चाहिँ तपाईहरु चाहिँ याद गर्ने कोसिस गर्नुहोस्, लेख्नुहोस्, क्वेशन बनाउनुहोस्। र क्वेशन बैंक चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्टिभ रिकलको लागि। सो मैले भने तपाईहरुलाई चाहिँ पास्ट क्वेशन पेपर, क्वेशन बैंकहरु गर्ने, क्वेशन एन्सर डिस्कसन गर्ने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो चाहिँ एकदम इफेक्टिभ हो। त्यो चाहिँ एक्टिभ रिकलमा पनि पर्छ। र एक्टिभ रिकलको चाहिँ अर्को तपाईले चाहिँ फ्ल्याश कार्ड युज गरेर पनि एक्टिभ रिकल गर्न सकिन्छ। त्यो पनि म अहिले तपाईहरुलाई भन्ने छु। र स्पेस रेपिटेसनको बारेमा कुरा गरौँ। एक्टिभ रिकलको साथसाथै चाहिँ स्पेस रेपिटेसन पनि पर्छ। र स्पेस रेपिटेसन अथवा रिट्रिभल प्र्याक्टिस भनेको के हो? म तपाईहरुलाई फर्गेटिङ कर्वको बारेमा म फेरि तपाईहरुलाई रिभाइज गर्छु है। यो चाहिँ रिपिट गर्छु। फर्गेटिङ कर्व, इभिन्गाउस फर्गेटिङ कर्वको बारेमा म तपाईहरुलाई फेरि भन्छु। मैले चाहिँ यो चाहिँ फर्स्ट च्याप्टरमै फर्गेटिङ कर्वको कुरा गरेको थिएँ। के भन्दाखेरि फर्गेटिङ कर्व चाहिँ यो चाहिँ रिपिटेसन पनि हो। भनेपछि च्याप्टर 1 मा मैले कुरा गरे, अहिले च्याप्टर 3 मा पनि कुरा गरिरहेको छु। भनेपछि मैले चाहिँ रिपिट गरिरहेको छु भने चाहिँ मेरो मेमोरीमा चाहिँ इन्क्रिज भइरहेछ हैन, मैले चाहिँ नलेज इन्क्रिज भइरहेछ के को? फर्गेटिङ कर्वको। किनभने मैले बारम्बार तपाईहरुलाई भन्दैछु, त्यही भएर रिपिट गर्नुपर्छ। त्यही भएर रिपिट गर्नु राम्रो हो, कुराहरुलाई रिपिट गर्नु राम्रो हो। जति रिपिट गर्न सकिन्छ त्यति हामीलाई इफेक्टिभ हुन्छ। तर
रिपिट भनेपछि तपाईँहरूले रिडिङ चाहिँ होइन, रिडिङ भनेको किताब हेरेर रिपिट गर्नु त त्यो बिल्कुलै होइन, त्यसलाई त्यो इफेक्टिभ नै होइन, त्यो भन्न खोजेको होइन मैले। रिपिट भनेको याद गर्न खोज्ने, दिमागले याद गर्न खोज्ने, एफोर्ट लाउने। सो फर्गेटिङ कपको बारेमा भन्छु। फर्गेटिङ कप चाहिँ के थियो भन्दाखेरि पर्सेन्टेज रिमेम्बर्ड, हामीले सिलेबस अथवा हाम्रो मेमोरीमा कति रिमेम्बर्ड विथ टाइम, एक्स एक्सिसमा चाहिँ इलाप्स टाइम। अब चाहिँ हाम्रो के छ, आज पढ्यौँ भने चाहिँ हामीलाई याद हुन्छ, तर विदिन टाइम के हुन्छ, पर्सेन्टेज घट्दै जान्छ भने चाहिँ हाम्रो मेमोरी घट्दै जान्छ, याद गर्ने कुराहरू घट्दै जान्छ, त्यो टपिकको बारेमा हामीले बिर्सिँदै जान्छौँ। किनभने यो नेचुरल प्रोसेस हो, बिर्सिँदै जान्छौँ, बिर्सिनु नेचुरल हो। तर यो फर्गेटिङ कर्वलाई चाहिँ स्पेस रेपिटेसन अथवा रिट्रिभल प्र्याक्टिसले कसरी चाहिँ चेन्ज गर्छ म तपाईँहरूलाई देखाउँछु। जस्तो यो ग्राफ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, सपोज एकचोटि पढेको ग्राफ कस्तो हुन्छ र तपाईँले चाहिँ रिपिटिसन गरेर गरेको ग्राफ हेर्नु डिफ्रेन्स। सो रिपिटिसन गर्नुपर्छ, रिपिटिसन गऱ्यो भने के हुन्छ, हाम्रो मेमोरी इन्ट्याक्ट हुन्छ, पर्सेन्टेज रिमेम्बर, हामीले कति पर्सेन्टेज रिमेम्बर गरेका छौँ त्यो ड्रास्टिकली घट्दै जाँदैन होइन, त्यो चाहिँ 90बाट एकैचोटि 0मा पुग्दैन, कन्स्ट्यान्ट लेभलमा हुन्छ। जस्तो हेर्न सक्नुहुन्छ तपाईँले ग्राफ होइन, कसरी रिपिटेसन गऱ्यो भने, स्पेस रेपिटेसन गऱ्यो भने। अब म स्पेस रेपिटेसन भन्दैछु, अब स्पेस रेपिटेसन कसरी चाहिँ हामीले गर्ने त, प्र्याक्टिकली कसरी गर्ने। सपोज तपाईँहरूले चाहिँ आज पढ्नुभयो, आज कुनै टपिक पढ्नुभयो, सपोज आज मैले मलेरिया पढेँ, सपोज एक्जाम्पल आज मैले मलेरिया पढेँ, अहिले म डेमोन्स्ट्रेसनको लागि पनि यही टपिक युज गर्नेवाला छु। सो आज मैले मलेरिया पढेँ भने दिस इज डे 1 भनेपछि मेरो फर्स्ट सेसन हो यो। अब म स्पेस रिपिटेसन कहिले गर्ने त मलेरियाको लागि, कहिले रिभिजन गर्ने, कहिले रिभिजन, यो चाहिँ इभिडेन्स बेस्ड रिभिजन टेक्निक पनि हो, त्यही भएर मैले कहिले रिभिजन गर्ने भनेपछि म त सेकेन्ड सेसन कहिले राख्छु, थर्ड डेमा राख्छु। ल म थर्ड डेमा मलाई राख्न मन लाग्यो, टपिक अनुसार राख्न सक्नुहुन्छ। गाह्रो टपिक छ भने अलिकति चाँडेको राख्ने, अब सजिलो टपिक छ भने अलिकति ढिलो सेसन राख्ने भने चाहिँ म थर्ड डेमा राख्छु मेरो सेकेन्ड सेसन। त्यसपछि मैले सेकेन्ड सेसन थर्ड डेमा मैले एक्टिभ रिकल र गरेँ, मैले चाहिँ त्यसलाई चाहिँ एक्टिभली पढेँ, एक्टिभली रिपिट गरेँ भनेपछि मैले सेकेन्ड सेसन थर्ड डेमा गरेपछि मलाई चाहिँ अब मैले थर्ड सेसन कहिले गर्ने त, ल 1 हप्ता पछाडि गर्ने। त्यसपछि फोर्थ सेसन कहिले गर्ने त, ल 2 हप्ता पछाडि। फिफ्थ सेसन 1 महिना, त्यसपछि सिक्स सेसन चाहिँ 1.5 महिना 2 महिना त्यसरी गर्ने। यो चाहिँ स्पेस रेपिटेसन भन्छ, स्पेस राखेको। यो होइन कि आज तपाईँहरूले चाहिँ मलेरिया पढ्नुभयो अथवा कुनै टपिक पढ्नुभयो, सपोज आज मैले मलेरिया पढेँ र म चाहिँ अब 1 महिना पछाडि मात्रै पढ्दैछु मलेरियाको भनेपछि के हुन्छ त, त्यसलाई स्पेस रेपिटेसन भएन। आज तपाईँहरूले कुनै टपिक पढ्नुभयो, 2 महिना पछाडि फेरि त्यो टपिक रिभाइज गरेर बस्नुभयो भने त्यसलाई स्पेस रेपिटेसन भन्दैन। र स्पेस रेपिटेसनको साथसाथै म चाहिँ एउटा तपाईँले चाहिँ लिटनर सिस्टम पनि भन्छु। यो चाहिँ अब तपाईँहरूले चाहिँ नेटमा सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ बक्स, देयर आर डिफ्रेन्ट बक्सेस होइन, यो चाहिँ लिटनर सिस्टममा होइन, जस्तो कि बक्सेसहरू चाहिँ डिफाइन गर्न सकिन्छ, कलरले तपाईँहरूले ग्रेड गर्न पनि सकिन्छ। जस्तो कि सपोज एउटा तपाईँहरूले चाहिँ सपोज म भन्छु कि तपाईँले 3टा बक्स, सिम्पली 3टा बक्स मात्रै बनाए हुन्छ प्र्याक्टिकली। अब त्यो चाहिँ फ्ल्यास कार्डहरू राख्नलाई हो कि, फ्ल्यास कार्डहरू अब तपाईँहरूले फिजिकली यो चाहिँ अब गर्न सकिन्छ। तपाईँहरूले चाहिँ 3टा बक्स, कार्टुनको बक्स बनाए हुन्छ। फर्स्ट बक्सलाई तपाईँहरू के राख्नुहोस्, इजी राख्नुहोस्, सेकेन्ड बक्सलाई गुड राख्नुहोस्, थर्ड बक्सलाई हार्ड राख्नुहोस्। अब 3टा बक्स बनाउनु भयो, इजी, गुड, हार्ड। अब तपाईँहरू फ्ल्यास कार्ड बनाउनु भयो, सपोज तपाईँले एउटा फ्ल्यास कार्ड बनाउनु भयो र क्वेसन बनाउनु भयो, त्यसको एन्सर पनि बनाउनु भयो, र त्यो फ्ल्यास कार्ड तपाईँहरूले चाहिँ आज बनाएको तपाईँहरूले चाहिँ राख्नुभयो कुनै बक्समा राख्नुहोस्, त्यो चाहिँ नर्मल बक्समा राख्नुहोस् है। एनदर बक्स तपाईँहरूले पनि बनाउनु पर्छ, त्यो चाहिँ नर्मल बक्स पनि बनाउनु पर्छ है। द्याट इज द फोर्थ बक्स। फोर्थ बक्स इज द नर्मल बक्स अथवा न्यू बक्स, जहाँ चाहिँ तपाईँहरूले नयाँ फ्ल्यास कार्डहरू राख्नुहुन्छ। त्योमा राख्नुभयो तपाईँहरूले चाहिँ नयाँ बक्समा राख्नुभयो होइन, नयाँ फ्ल्यास कार्ड बनाएको भनेपछि द्याट इज द नर्मल बक्स। अब तपाईँले चाहिँ सपोज रिभिजन केमा गर्ने, स्पेस रिपिटेसन अनुसार, त्यो चाहिँ थर्ड डेमा थियो भने चाहिँ थर्ड डेमा तपाईँहरूले चाहिँ त्यो फ्ल्यास कार्ड तपाईँले नर्मल बक्सबाट लिनुभयो र तपाईँले क्वेसन हेर्नुभयो, एन्सर हेर्ने होइन, फेरि चिट गर्नु हुँदैन, क्वेसन हेर्नुभयो। सपोज क्वेसन पढ्नुभयो, तपाईँलाई चाहिँ गाह्रो भयो, एन्सरै आएन, त्यो क्वेसनको एन्सरै आएन भनेपछि अब एन्सर हेर्न नै पऱ्यो, चिट गर्न नै पऱ्यो।
जति सोच्दा पनि दिमागले सोच्दा पनि एन्सर आएन भने त्यो चाहिँ केमा राख्नु पर्यो, हार्ड बक्समा राख्नु पर्यो। त्यो कहाँ जान्छ, हार्ड बक्समा। अब फेरि त्यो नर्मल बक्सबाट तपाईँले फेरि फ्ल्यास कार्ड निकाल्नुहोस् र फेरि हेर्नुहोस्। अब यो क्वेसन तपाईँहरूलाई चाहिँ फ्याक्टै मुखबाट आयो, एन्सर यो नै हो भन्ने आयो भने त्यो चाहिँ तपाईँले इजीमा राख्नुहोस्। अलिकति सोचेर आयो एन्सर भने त्यसलाई चाहिँ गुड बक्समा राख्नुहोस्। भनेपछि यो यसरी राख्न सकिन्छ। अनि तपाईँहरूले चाहिँ फेरि पछि गएर रिपिटेसन गर्दाखेरि, रिभिजन गर्दाखेरि यदि तपाईँहरूले चाहिँ त्यही तपाईँहरूले चाहिँ सपोज हार्डमा तपाईँहरूले चाहिँ हार्ड क्वेसन्सहरू गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ सजिलो लाग्न सक्छ। त्यही भएर गुडमा सिफ्ट गर्न सकिन्छ, गुडको क्वेसन्सहरू फेरि इजीमा सिफ्ट गर्न सकिन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ गुडको क्वेसन्सहरू पनि कहिलेकाहीँ मिस्टेक भइन्छ भने पनि त्यो हार्डमा सिफ्ट गर्न सकिन्छ। त्यसरी चाहिँ यो लिटनर सिस्टम पनि युज गर्न सकिन्छ। त्यो चाहिँ केमा, एक्टिभ रिकल र स्पेस रेपिटेसन, यो पनि एउटा गर्न सकिन्छ तपाईँहरूले। र अर्को भनेको तपाईँहरूले चाहिँ मैले भनिहालेँ नि, स्पेस रेपिटेसनको लागि र एक्टिभ रिकलको लागि एन्की फ्ल्यास कार्ड युज गर्न सकिन्छ। र पहिला एक्टिभ रिकलको लागि चाहिँ मैले चाहिँ अहिले चाहिँ नोसन एप युज गरिरहेको छु। के गर्नुको लागि, क्वेसन्सहरू बनाउनको लागि र म त्यो डेमोन्स्ट्रेट गरेर पनि देखाउँछु र एन्टी फ्ल्यास कार्ड पनि डेमोन्स्ट्रेट गरेर देखाउँछु। र भिडियो अन्तिमसम्म हेरिदिनु होला दर्शकबिनहरू। अब इन्ट्रेस्टिङ पार्ट छ, म चाहिँ कसरी एक्टिभ रिकल र स्पेस रेपिटेसन युज गर्छु। र मैले चाहिँ एक्टिभ रिकलको लागि चाहिँ म अहिले चाहिँ नोसन एप युज गरिरहेको छु। पहिला चाहिँ म चाहिँ नोटबुक अथवा कुनै कपीमा चाहिँ म क्वेसन्सहरू टिप्थेँ, आफै टिप्थेँ अनि एन्सर गर्न खोज्थेँ होइन। पढ्नु, कुनै टपिक पढ्नुभन्दा अगाडि चाहिँ क्वेसन्सहरू बनाउँथेँ र नआएको क्वेसन्स एन्सरहरू चाहिँ म हेर्थेँ र क्वेसन्सको सल्युसनहरू गर्थेँ, पास्ट क्वेसनहरू हेर्थेँ। र अहिले चाहिँ म त्यसको लागि चाहिँ नोसन एप युज गर्दैछु एक्टिभ रिकलको लागि। र अर्को भनेको एक्टिभ रिकलको र स्पेस रिपिटेसनको लागि मैले चाहिँ एन्की फ्ल्यास कार्ड युज गर्दैछु। तपाईँहरूले चाहिँ फ्ल्यास कार्ड तपाईँहरूले बनाउन पनि सक्नुहुन्छ, यदि होइन फिजिकल तपाईँहरूले बनाउन सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ एप्लिकेसन युज गर्न सक्नुहुन्छ मोबाइलमा अथवा कम्प्युटर, ल्यापटप, पिसी दुवैमा युज गर्न सकिन्छ। र म चाहिँ नोसन र एन्की फ्ल्यास कार्ड युज गर्छु। यो चाहिँ नोसन एप्लिकेसन हो, तपाईँहरूले चाहिँ ल्यापटप अथवा मोबाइल, पिसी जेमा पनि डाउनलोड गर्न सकिन्छ फ्रीमा। र मेरो चाहिँ यो चाहिँ नोसन, मैले चाहिँ मलेरिया टपिक लिएको छु र मलेरियाको चाहिँ मैले एक्टिभ रिकल क्वेसन्सहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। जस्तो कि मैले चाहिँ धेरै क्वेसन्सहरू 17वटा क्वेसन्सहरू चाहिँ मलेरियाको राखेको छु, एक्टिभ रिकल क्वेसन्सहरू। मलेरिया टपिक पढ्नुभन्दा अगाडि चाहिँ मैले यो क्वेसन्स राखेको थिएँ। मैले चाहिँ आज मलेरिया टपिक पढ्न लागिरहेको छु, त्यही भएर चाहिँ मैले 17 क्वेसन्स मैले चाहिँ के छ हेर्नुहोस्। मलेरिया एक्टिभ रिकल क्वेसन्स, पजिटिभ एजेन्ट अफ मलेरिया, भेक्टर अफ मलेरिया, स्पिसिस अफ प्लाज्मोडियम, टाइप्स अफ मलेरिया, क्यारियर, रिल्याप्स, रिक्रुडेन्स, मलेरिया कन्ट्रोल, इलिमिनेसन, इराडिकेसन, incubation period, pre-typing period, condition protective against malaria, life cycle of plasmodium, clinical features of malaria, diagnosis of malaria, differentiating features of species of plasmodium, treatment options of malaria in Nepal, malaria control strategy, chemoprophylaxis to prevent malaria, indicators of malaria, history of malaria and plasmodium. र दर्शकबिनहरू, तपाईँले चाहिँ कुनै टपिक पढ्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ क्वेसन्सहरू बनाउनुहोस्। मैले चाहिँ मलेरिया टपिक पढ्नुभन्दा अगाडि चाहिँ मैले मलेरियाको बारेमा चाहिँ मैले एक्टिभ रिकल क्वेसन्सहरू बनाएँ। तपाईँले पनि बनाउन सक्नुहुन्छ। यसरी चाहिँ कुनै बुक खोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ अथवा कुनै टपिक हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो टपिकको बारेमा म्याक्सिमम दिमागले चाहिँ कति क्वेसन्सहरू बनाउन सक्नुहुन्छ र कति एन्सर दिन सक्नुहुन्छ त्यो चाहिँ टिप्दा हुन्छ। तपाईँले चाहिँ कुनै एप्लिकेसन अथवा तपाईँले नोटबुकमा टिप्दा हुन्छ। तपाईँहरू चाहिँ हेरेर क्वेसन्सहरू बनाउनु भन्दा चाहिँ बरु किताबै नहेरिकन तपाईँहरू क्वेसन्स बनाउँदा चाहिँ ठिक हुन्छ। र म चाहिँ नोसन एप्लिकेसन युज गर्छु। मैले चाहिँ रिसेन्टली नोसन एप युज गर्न सुरु गरेको हो, त्यही भएर चाहिँ म पछि नोसनको बारेमा कुरा गर्छु। र मैले भर्खर स्टार्ट गरेँ, एकदम राम्रो छ नोसन एप्लिकेसन, तपाईँहरू पनि स्टार्ट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले देख्न पनि सक्नुहुन्छ मैले चाहिँ निमोनिक्सहरू पनि बनाएको छु। यो चाहिँ कलेक्ट र आफै पनि बनाएको हो र तपाईँले देख्न सक्नुहुन्छ निमोनिक्स मैले 5-6वटा बनाएको छु। म बनाउँदै पनि छु, पढ्दै म निमोनिक्स बनाउँदै पनि छु। यो पनि एउटा इफेक्टिभ टेक्निक नै हो, तर निमोनिक्स मात्रै इफेक्टिभ टेक्निक होइन, एक्टिभ रिकल स्पेस रिपिटेसन चाहिँ इफेक्टिभ टेक्निक हो। सो तपाईँले चाहिँ यो एक्टिभ रिकलको क्वेसन्सहरू भयो। यो चाहिँ म चाहिँ अब कुनै
हुन्छ नि अब टपिक पढ्नुभन्दा अगाडि चाहिँ जहिले पनि अब चाहिँ क्वेसन्स बनाउँछु भनेर चाहिँ मैले नोसन एप्लिकेसन युज गरिरहेको छु र अब सपोज मैले मलेरिया फेरि पढ्नु पर्यो अरे आज पढेँ तर म अब स्पेस रिपिटेसनमा मेरो सपोज म एक हप्ता पछाडि फेरि मलेरिया पढ्नुभन्दा अगाडि चाहिँ म यही क्वेसन्सहरू हेर्छु एक्टिभ रिकलको क्वेसन्सहरू हेर्छु यो चाहिँ एक्टिभ रिकलको भयो होइन एक्टिभ रिकल तपाईँले एक्टिभ रिकल कसरी युज गर्न सक्नुहुन्छ भनेर भयो प्र्याक्टिकली यो चाहिँ यसरी गर्न पनि सकिन्छ अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ फ्ल्यास कार्डहरू युज गरेर पनि एक्टिभली रिकल गर्न सकिन्छ कुनै कुराहरू सो अब म चाहिँ एन्की फ्ल्यास कार्ड युज गर्छु अब एन्की भनेको ग्रेट होइन ग्रेट एप्लिकेसन फर एक्टिभ रिकल एन्ड स्पेस रेपिटेसन र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो पनि फ्री छ दिस इज फ्री एप र म चाहिँ ओपन गर्छु मेरो प्रोफाइल्स सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब एन्कीको म पछि डिटेलमा भिडियो बनाउँछु तपाईँहरूले चाहिँ अलिकति इन्टरफेस बुझ्नलाई अलिकति गाह्रो होला तर म चाहिँ आज चाहिँ तपाईँहरूलाई एक्टिभ रिकल र स्पेस रेपिटेसन कसरी प्र्याक्टिकली युज गर्न सकिन्छ भनेर देखाउँछु र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ डिफ्रेन्ट टपिक्स हो म चाहिँ मलेरियाको तपाईँहरूलाई देखाउन लागेको योमा चाहिँ के हुन्छ भन्दाखेरि डेस्कहरू हुन्छ तपाईँहरूले चाहिँ एड गर्न सक्नुहुन्छ होइन म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूले चाहिँ एड गर्ने होइन अब केमा कुन टपिकमा तपाईँहरूले भने चाहिँ कुन डेटमा भने चाहिँ म चाहिँ मलेरियामा एड गर्छु कुनै क्वेसन सिम्पल क्वेसन्स भनौँ है जस्तो कि इन्फेक्टिभ स्टेज अफ यो सिम्पल क्वेसन ब्याचलर लेभलको लागि क्वेसन हो यो चाहिँ अफ प्लाज्मोडियम इज भनेर अब यो चाहिँ क्लोजवाला छ क्लोजवाला चाहिँ कन्ट्रोल सिफ्ट सी युज गर्नुपर्छ र यसको एन्सर तपाईँहरूले चाहिँ अब एन्सर पनि टाइप गर्न सक्नुहुन्छ द्याट इज स्पोरोजोइट है यो चाहिँ क्लोज मेथडमा यो चाहिँ एड गर्न सकिन्छ यसको अहिले म देखाउँछु है र अर्को भनेको तपाईँहरूले चाहिँ फ्ल्यास कार्ड जस्तो सिस्टम पनि युज गर्न सकिन्छ बेसिक युज गरौँ र बेसिक फ्ल्यास कार्ड जस्तो कि फ्रन्ट र ब्याकमा फ्रन्टमा क्वेसन्स ब्याकमा चाहिँ एन्सर्स सपोज सिम्पल हु डिस्कभर्ड प्लाज्मोडियम यो चाहिँ मैले सिम्पल क्वेसन्सहरू गरेको छु बुझ्नको लागि अब साल्स यो चाहिँ ब्याचलर लेभलकै मैले त्यो बनाएको छु यो चाहिँ मैले ब्याचलर लेभलकै बनाएको छु होइन यो चाहिँ एडभान्स लेभलको अधिक क्वेसन्सहरू छैन म चाहिँ एडभान्स लेभल क्वेसन्सहरू पनि तपाईँलाई देखाउँछु यो मैले एड गरेँ है अब यो चाहिँ क्लोज गरेँ सपोज अब हेरौँ हामी मलेरियाको है अब पढ्नको लागि अब कसरी पढ्न सकिन्छ जस्तो लर्निङ 7 छ न्यू 2 मैले चाहिँ नयाँ 2टा बनाएँ लर्निङ चाहिँ 7 छ स्टडी नाउ गरेँ होइन अब मैले चाहिँ पहिल्यै बनाएको है वाट इज क्यारियर इन मलेरिया भनेपछि अब तपाईँहरूलाई एन्सर के छ मलाई थाहा छ कि थाहा छैन म टेस्ट गर्छु है वाट इज क्यारियर इन मलेरिया द वान हु कन्टेन ग्यामेटोसाइट्स भनेपछि मलाई यसको एन्सर थाहा छ एन्सर पनि हेरौँ चेक गरौँ वान द्याट कन्टेन ग्यामेटोसाइट्स भनेपछि मेरो लागि यो मलाई आयो होइन फ्याक्टै मैले भने चाहिँ यो चाहिँ इजीमा लाउन सकिन्छ 4 दिन पछाडि रिभिजनमा आउँछ र रिक्रुडेन्स इज सिन इन भनेर भनेको छ यो चाहिँ क्लोज टाइप अफ भनेपछि एउटा बक्समा छ यो चाहिँ क्लोज टाइपको हो र यसको एन्सर चाहिँ प्लाज्मोडियम फ्याल्सिफोरममा किन हुन्छ रिक्रुडेन्स भन्दाखेरि चाहिँ फेरि पनि प्लाज्मोडियम फ्याल्सिफोरमहरूले चाहिँ आरबिसीमा चाहिँ मल्टिप्लाई गर्दै जान्छ र के हुन्छ भन्दाखेरि प्यारासिटिमिया फेरि सेकेन्ड वेभ अफ प्यारासिटिमिया हुन्छ सो रिक्रुडेन्स चाहिँ पी फ्याल्सिफोरममा हुन्छ र रिल्याप्स चाहिँ केमा हुन्छ पी भाइभ्याक्समा हुन्छ Recrudescence is seen in falciparum present in erythrocyte for prolonged time, secondary wave of parasitemia. म अलिकति कन्फ्युज भएँ मैले सर र भन्न सकिनँ त्यही भएर यसलाई चाहिँ गुड एक दिन पछाडि फेरि हामी रिपिटेसन गरौँ सो दिस इज स्पेस रिपिटेसन र दर्शकबिनहरू यसरी चाहिँ तपाईँहरूले चाहिँ एक्टिभ रिकल मेथड युज गर्न सकिन्छ विथ स्पेस रिपिटेसन यो चाहिँ मैले प्र्याक्टिकली देखाएँ होइन मैले चाहिँ कसरी गर्दैछु भनेर र दर्शकबिनहरू तपाईँहरूले पनि एक्टिभ रिकल र स्पेस रिपिटेसन युज गर्न सक्नुहुन्छ विथ युजिङ नोसन एन्ड एन्की फ्ल्यास कार्ड र तपाईँहरूले चाहिँ अब छैन एन्की फ्ल्यास कार्ड छैन तपाईँहरूको एप्लिकेसन छैन अथवा नोसन छैन भने डाउनलोड गर्न सक्नुहुन्छ र विदाउट दिस टेक्नोलोजी अल्सो यु क्यान युज एक्टिभ रिकल इन स्टडी
कसरी भन्दाखेरि तपाईँहरू फ्ल्यास कार्ड पेपर सिम्पली पेपरको तपाईँहरूले फ्ल्यास कार्ड बनाउन सकिहाल्छ फ्रन्टमा तपाईँहरू क्वेसन लेख्नुहोस् ब्याकमा चाहिँ तपाईँहरू एन्सर लेख्नुहोस् र फोल्ड गर्नुहोस् क्वेसनलाई फोल्ड गर्नुहोस् र क्वेसन पढ्नुहोस् तपाईँलाई म देखाउँछु मैले सिम्पल बनाएको चाहिँ अल्टरनेसन अफ जेनेरेसन इज फाउन्ड इन विच प्रोटोजोन यसको एन्सर चाहिँ पछाडि छ होइन यहाँ छ तपाईँले देखिसक्नुभयो होला यो चाहिँ इजी क्वेसन हो ब्याचलर लेभलको एमबिबिएस इन्ट्रान्समा सोधिन्छ र यसको एन्सर चाहिँ प्लाज्मोडियम हो मलेरियल प्यारासाइट स्पोरोजोआ ग्रुपमा पर्छ अफ प्रोटोजोआ भनेपछि यसको एन्सर पछाडि छ अब यसलाई चाहिँ फोल्ड गरेर तपाईँले राख्न सक्नुहुन्छ यसरी क्वेसन्स देख्ने मात्रै गरी एन्सर चाहिँ नदेखोस् र पढ्दाखेरि यसरी पढ्न सक्छ यसरी रिभिजन गर्न सकिन्छ अनि यो क्वेसन्सहरू जुन चाहिँ फ्ल्यास कार्डहरू बनाएको पेपरमा फ्ल्यास कार्डहरू बनाएको अथवा कार्ड नै पाइन्छ त्यो स्टेसनरीमा किन्न पाइन्छ तर अहिले चाहिँ अब लकडाउनको कारण चाहिँ अब मैले चाहिँ फ्ल्यास कार्डहरू किन्न पाएको छैन त्यही भएर तपाईँहरूले चाहिँ प्र्याक्टिकली जे छ त्यही जुगाडको रूपमा युज गरिरहेको छु त्यही भएर यो चाहिँ तपाईँहरूले अब बक्समा राख्न सकिन्छ अब तपाईँहरूले मैले भने नि 3टा बक्स बनाउन सकिन्छ एउटा भनेको चाहिँ इजी अर्को भनेको गुड अर्को भनेको हार्ड 3टा बक्स बनाउन सकिन्छ अब यो कस्तो क्वेसन लाग्यो तपाईँलाई इजी क्वेसन लाग्यो गुड क्वेसन लाग्यो हार्ड क्वेसन लाग्यो अब तपाईँलाई त्यो अनुसार तपाईँले राख्न सकिन्छ मलाई चाहिँ गुड क्वेसन राखेँ सो मैले चाहिँ गुड बक्समा राख्ने ल यो यसरी चाहिँ फर इक्जाम्पल इट इज इजी अब गुड भनेपछि कति दिनमा रिपिट गर्ने गुड तपाईँले 3 दिनमा रिपिट गर्न सकिन्छ हार्ड एक दिन बिराएर रिपिट गर्न सकिन्छ अथवा तपाईँहरूले चाहिँ इजी भनेको 1 हप्तापछि रिभिजन गर्न सकिन्छ त्यसरी चाहिँ स्पेस रेपिटेसन गर्ने हो र स्पेस रेपिटेसनको फाइदा चाहिँ के छ भन्दाखेरि लङ टर्ममा फाइदा छ यो चाहिँ लङ टर्म मेमोरीमा फाइदा छ र यो चाहिँ तपाईँहरूले चाहिँ एक्टिभली तपाईँहरूले चाहिँ पार्टिसिपेट पनि हुन्छ नि त हामी स्पेस रेपिटेसन गर्दैछौँ तपाईँहरूले चाहिँ फ्ल्यास कार्ड युज गर्दै हुनुहुन्छ क्वेसन ब्याङ्क गर्दै हुनुहुन्छ तपाईँहरू क्वेसन सोध्दै हुनुहुन्छ आफै क्वेसन सोध्नुहुन्छ एन्सर पनि दिनुहुन्छ भनेपछि यो त एक्टिभ प्रोसेस भयो प्यासिभ प्रोसेस भएन सपोज किताब मात्रै पढ्नुहुन्छ पढ्दै हुन्छ किताब पढ्नुहुन्छ प्याराग्राफ पढ्नुहुन्छ रिडिङ मात्रै गर्नुहुन्छ भन्यो भने त्यो प्यासिभ प्रोसेस हो त्योमा हाम्रो दिमाग त्यति चल्दैन किनभने त्यही भएको कुराहरू नै हामीले पढ्ने हो एक्स्ट्रा कुराहरू त केही पढ्ने नै होइन हामीले दिमागै लगाउनु पर्दैन किताब पढ्नु भनेको दिमाग लगाउनु होइन र किताब हेरेर नोट्स बनाउने पनि राम्रो कुरा होइन किनभने त्यो चाहिँ प्यासिभ प्रोसेस हो एकदम हुन्छ नि हाम्रो दिमाग अब एक्टिभ र मैले चाहिँ प्यासिभको कुरा चाहिँ दिमागको कुरा हो है फिजिकली होइन फिजिकली हात चलाउनु ज्यान चलाउनु होइन दिमाग चलाउने कुरा हो एक्टिभली दिमाग चलायो भने चाहिँ द्याट इज भेरी इफेक्टिभ टेक्निक तर तपाईँहरू जब दिमाग नै चलाउनुहुन्छ द्याट इज अ प्यासिभ टेक्निक प्यासिभ स्टडी टेक्निक सो इट्स अल अबाउट द माइन्ड र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ एक्टिभ रिकल र स्पेस रेपिटेसनको बारेमा तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदम 5 स्टार इफेक्टिभ स्टडी टेक्निक हो तपाईँहरू युज गर्नुहोस् र ड्रास्टिकली तपाईँहरूको इम्प्रुभ हुन्छ मार्क्स पनि इम्प्रुभ हुन्छ धेरै स्टुडेन्ट्सहरूले चाहिँ कसरी मार्क्स इम्प्रुभ गर्ने कम्पिटेटिभ इन्ट्रान्स एक्जामको लागि कसरी चाहिँ विकली मार्क्स एक्जाम कसरी चाहिँ इन्क्रिज गर्ने र कसरी चाहिँ इन्ट्रान्सलाई क्र्याक गर्ने धेरैको जिज्ञासा छ तर यो मेथडहरू युज गर्यो भने डेफिनेटली योर मार्क्स विल इन्क्रिज एन्ड यु विल बी एबल टु क्र्याक कम्पिटेटिभ एक्जामिनेसन र दर्शकबिनहरू मैले त एक्टिभ रिकलको बारेमा नि भने स्पेस रेपिटेसनको बारेमा नि भने धेरै कुराहरू छ रिसर्चले धेरै कुराहरू पनि बताएको छ जुन मैले भनेको छैन अरू मेथड पनि युज गर्न सकिन्छ र यदि तपाईँहरू प्यासिभली तपाईँहरू पढिरहनु भएको छ एकदम हुन्छ नि अब दिमाग नै छैन प्यासिभली पढिरहेको छ कुनै कुराहरू प्यासिभली पढ्नुहुन्छ इफेक्टिभ छैन किन छैन त बुझ्नु भएन अहिलेसम्म किन छैन तपाईँले आफै सोच्नुहोस् न तपाईँहरूले अहिलेसम्म के गरिरहनु भएको छ भनेर भनेपछि एक्टिभ रिकल र स्पेस रेपिटेसन तपाईँले युज गर्नु पर्यो अब तपाईँले युज गर्नु पर्यो र तपाईँहरूले चाहिँ युज गरिसकेपछि कतिको इफेक्टिभनेस कतिको हुन्छ तपाईँले आफै पनि त्यसलाई चाहिँ त्यो हुन्छ नि आफै पनि रियलाइज गर्नु पर्यो मैले मात्रै गरेर हुँदैन मैले त रियलाइज गरेँ मैले किन यो पहिला नै थाहा पाएन भनेर मैले अहिले रियलाइज गर्दैछु होइन पहिल्यै थाहा पाएको भए एमबिबिएस डेजमा थाहा पाएको भए के त गोल्ड मेडल नै हासिल गर्थेँ कि होइन गोल्ड मेडलिस्ट नै बन्थेँ कि अथवा त्यो एमबिबिएस गोल्ड मेडलिस्टको त कुरा होइन एमबिबिएस डेजमै मैले थाहा पाएको भए एमबिबिएस डेजमै मैले थाहा पाएको भए सायद मैले एमबिबिएसमा पढेको कुराहरू मैले चाहिँ बिर्सिँदैन थिएँ कि अहिले त पुरा बिर्सिसक्यो भने टोटली बिर्सिसक्यो धेरै कुराहरू बिर्सिसक्यो स्पेस रिपिटेसन फलो नगरेर एक्टिभ रिकल टेक्निक फलो नगरेर होइन अहिले डिजिटल वर्ल्ड छ
होइन एन्की फ्ल्यास कार्डदेखि लिएर तपाईँहरूले चाहिँ अरू टेक्निकहरू पनि होइन माइन्ड म्यापिङको पनि टेक्निकहरू छ माइन्ड म्याप पनि युज गर्न सकिन्छ पढ्नुभन्दा अगाडि कुनै नयाँ कुरा सिक्नलाई माइन्ड म्याप पनि युज गर्न सकिन्छ तर माइन्ड म्याप भन्दा एक्टिभ रिकल र स्पेस रेपिटेसन इज इफेक्टिभ बेनिफिसियल र आजलाई यति नै दर्शकबिनहरू तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला भिडियोलाई लाइक गरिदिनुहोस् न प्लिज मैले यत्रो एफोर्ट तपाईँहरूको लागि दर्शकबिनहरू तपाईँहरूको लागि नै मैले यत्रो एफोर्ट गरेर भिडियोहरू बनाउँदैछु र हाउ टु स्टडी इफेक्टिभली फर एक्जाम्सको यो चाहिँ च्याप्टर 3 तपाईँहरूको लागि मैले प्रस्तुत गरेँ मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला र आजलाई यति नै स्टे सेफ स्टे एट होम यो पेन्डेमिकको बेला तपाईँहरू प्लिज घरमै बस्दिनु होला इमर्जेन्सी काम छ भने मात्रै बाहिर निस्किदिनु होला हामी यो पेन्डेमिकलाई चाहिँ मिलेर हामी लडौँ यही नै भन्न चाहन्छु र थ्याङ्क यू भेरी मच नमस्ते